उसलाई ऐना बनाएर हेर्नुहोस्। सीताले कृष्णले कस्तो कथा भन्यो, उसको दिनचर्या कस्तो छ, उसको आचरण छोड्नुहोस्। उसले भनेका कुरा हजुरको जीवनसँग कतिको मेल खाएको छ। हजुरले चेन्ज गर्नुपर्ने के छ? ऐना बनाएर हेर्नुभयो भने जीवन बदलिन्छ। जीवन बदलियो भने मन बदलिन्छ। के थाहा, मन बदलियो भने मनमोहनको आगमन पो हुन्छ कि? हामी के गर्छौँ थाहा छ? तर हामी मान्दैनौँ। हामी अरूलाई गलत प्रुफ गर्ने कोसिस गर्छौँ। म त ठिक छु, मेरो भक्ति ठिक छ, मेरो दिनचर्या ठिक छ, मैले गरेको ठिक छ, त्यो भन्ने मान्छेलाई अलि थाहा छैन। लक्ष्मण जी सामने बैठे थे, क्या शायरी आई जाती है मुख से ना। उम्र भर एक ही गलती करते रहे। पांडे जी, क्या भाभी जी का मैसेज आया क्या? हाँ, उम्र भर एक ही गलती करते रहे, दाग लगी थी चेहरे पर, दर्पण साफ करते रहे। अनुहार में दाग लागेको थियो, मैले के गरे? दर्पण सफा गरिरहे। यो दाग हट्छ कि भन्छु, हट्दै हट्दैन। ऐना पुसेको पुसै छु, रगडेको रगडै छु, अनुहारको दाग हट्दैन। अरे भैया, तिम्रो अनुहारमा दाग छ, अनुहार पुस, ऐना होइन। सबैले भन्नुस् राधे राधे। हामी पनि यस्तै गर्छौँ। म ठिक छु, मेरो विचार ठिक छ। शास्त्रले त भनिरहन्छन् कहाँ सबै गर्न सकिन्छ र कहाँ सबै पुग्छ र। यो भन्दै भन्दै आफूलाई बचाउने प्रयास गर्छौँ। त्यही भएर भगवत प्राप्तिबाट परपर हुन्छौँ हामीहरू। श्री शौनकादिले प्रश्न गर्नुभयो, भागवतजीको निर्माण कसरी भयो? त श्री सूतजी महाराजले भन्नुहुन्छ, यो द्वापर युगको अन्तिम समयमा श्री पराशर नामका पुत्र श्री वेदव्यास जी महाराज आफ्नो कुटियामा खिन्न मन बनाएर बस्नु भएको थियो। चिन्तित भएर श्री नारद जी महाराज को आगमन भयो। नारायण नारायण हेरेको त व्यास जी अत्यन्त दुखी हुनुहुन्छ। श्री नारद जी महाराजले प्रश्न गर्नुभयो, व्यास जी हजुर किन दुखी हुनुहुन्छ? व्यासजीले भन्नुभयो, भगवान, मैले यतिका ग्रन्थहरूको रचना गरेँ, 17 पुराण लेखेँ, औपपुराण लेखेँ, उपपुराण लेखेँ, एक वेदलाई 4 वेद बनाइदिए। भएन भनेर पंचम वेद महाभारत बनाइदिए, जिसको पहुँच वेदसम्म छैन, जो वेदका क्लिष्ट भाषालाई बुझ्दैनन्, उनका लागि महाभारत बनाइदिए। तर पनि मेरो चित्त शान्त भएको छैन, हृदय आनन्दमा छैन। श्री नारदजीले भन्नुभयो, आनन्द घनको आनन्दको चर्चा गरे पो हृदय आनन्द हुन्छ त। श्रीमद् भागवत जी को महात्म्यमा पद्म पुराणमा लेखिएको छ, भगवानको स्वरूप कस्तो छ? कसैले प्रश्न गर्यो, यो चित्त भगवानमा लगाउनु भन्छन्, चित्त लगाउने कस्ता छन् त? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान को परिचय दिँदै व्यासजीले स्वयं लेख्नु भएको छ, जिसको स्वरूप सत्चित अनि आनन्द छ। सत्य भनेको के हो? सत्य भनेको सत्य। हामीहरू सत्य होइनौँ। सत्य भनेको कहिल्यै नहराउने, सधैँ भइरहने। हामीहरू त हिजो थिएनौँ, आज छौँ, भोलि रहन्नौँ। हाम्रा बाबुबाजे आउनुभयो, जानुभयो, हामी पनि जान्छौँ, छोरानाति पनि जान्छौँ। हामी नहुँदा हामी हुँदा र पछि हामी नहुँदा पनि जुन शक्ति रहन्छ, त्यो ईश्वरीय ऊर्जा सत्य। चित भनेको
चित्तका दुईटा अर्थ हुन्छन्। एउटा प्रत्येकको चित्तमा रमण गर्ने। हामीले भगवानसँग माग्नु पर्यो भने के गर्छौँ? मनै माग्छौँ। किन? हामीलाई थाहा छ हाम्रो चित्तसम्म भगवानको पहुँच छ, हो कि होइन? प्रत्येकले गर्छ गर्दैनौँ भनेको प्रत्येक व्यक्तिको चित्तसम्म रमण गर्ने। चित्त। वृंदावन का कृष्ण भगवान को नाम के हो? बोले वाके बिहारी लाल की जय हो। बाके भनेको टेढो। आजसम्म भगवान श्री कृष्णलाई सिधा उभिएको देख्नु भएको छ? टेढो, तीन ठाउँबाट टेढो, यसरी टेढो। बाके भनेको टेढो। बिहारी भनेको बिहार गर्ने, रमण गर्ने, प्रत्येकको चित्तमा रमण गर्ने। टेढो कृष्णलाई बाके बिहारी भनिन्छ। यो स्वयं प्रकट श्री विग्रह हुनुहुन्छ बाके बिहारीजी, कसैले बनाएको मूर्ति होइन। भगवान कृष्णको विश्वकै प्रमुख मन्दिर श्री बाके बिहारी ठाकुर हरिदास स्वामीले स्वयं प्रकट गर्नुभएको, आफै प्रकट हुनुभएको, कसैले बनाएको मूर्ति होइन। साक्षात कृष्ण हुनुहुन्छ। यो विश्वकै प्रमुख मन्दिर हो, सबैभन्दा ठुलो प्रमुख मन्दिर। कहिल्यै गएर नजर मिलाएर हेर्नु त चित्त चुराइदिन्छ। हिँड्न मन लाग्दैन, यति भिड छ। बाहिर मान्छेले सोशल डिस्टेन्सिङ, कोरोना छ, कोभिड छ, सरकारले प्रचार गरेको छ, कति प्रचार भइरहेको छ, मास्क लगाऊ, टाढा बसौँ। बिहारीजीको बाटोतिर जानु त धक्कम धक्का, चोकमा उभिनु पर्छ, आफै मन्दिरमा पुगिन्छ धक्कै धक्काले। महाराज बोले राधे राधे। त्यति भिड छ, चोकमा उभिएपछि आफै मन्दिरभित्र पुगिन्छ। जानै पर्दैन, बिना प्रयास। कसैलाई के भएको छैन, 0 कोभिड केस अहिलेसम्म। एउटा पनि कोभिडको केस छैन अहिलेसम्म वृन्दावनमा, 0। हजुरहरू दिउँसो साँझ निक्लिनुहुन्छ, हेर्नुहोस् यति भिड छ। म त कोभिडको समयमा नेपालमा थिएँ, कार्यक्रम हाम्रो कथा थियो, त्यहीँ कोभिड भयो अनि म बसेँ। खूब सोशल डिस्टेन्सिङको पालना गरियो र आउने बेलामा बडा डर थियो। भगवान चर्चा भइरहेको थियो, नजानु भारतमा बहुत कोभिड बढिरहेको छ। मैले भने बहुत भयो धाम नगएको। जसको चित्त वृन्दावनमा लाग्यो नि, वृन्दावनमा बस्ने जसलाई अभ्यास भयो नि, बाहिर गएपछि आफ्नै घर भए पनि मन लाग्दैन। यो मन त मनमोहनको रिजर्भ ब्याङ्क भइसक्यो महाराज। चित्तमा मनमोहन मात्रै छ, अरू कोही छैन। वृन्दावन आइयो, आउने बित्तिकै मन भयो गोवर्धन परिक्रमा गर्न जानुपर्छ। त हाम्रो धर्मपत्नीजी, म अनि हाम्रो सरोज भाइ हामी निक्ल्यौँ परिक्रमाको लागि। मास्क लगाएर, हातमा सेनिटाइजर लिएर, बानी परेको महाराज। गोवर्धनमा गाडी पार्क गऱ्यौँ, पार्क गरेर एकछिन मास्क लगाएर नि अलिकति अगाडि निक्ल्यौँ। बाटामा यति भिड, हरे कृष्ण गाएका छन्, बजाएका छन् ढोलक मजिरा। अब हामी त सेनिटाइजर लगाएर हात यसो गरेर हिँडेको, मास्क खोलेर, मास्क लगाएर। जो भक्तहरू गाउँदै आए, अरे कसले लगाउँछ, मास्क खोलेर निकाले, हात खोलेर नाच्न थालियो महाराज। आनन्दले नाच्दै नाच्दै परिक्रमा गरियो। लाखौँ मान्छेले परिक्रमा गर्दै थिए। मैले फेरि सोशल डिस्टेन्सिङको विरुद्धमा प्रचार गरेको होइन। ठिक छ, आफ्नो ठाउँमा यसलाई पालना गर्नु, बिमारीबाट बच्नुपर्छ, तर यहाँको धामको आफ्नो महिमा हेर्नु न। कति भिड हेर्नु, कति भिड। मैले मेरो फेसबुक पेजबाट लाइभ पनि गरेको थिएँ। त्यति धेरै भिड, लाखौँ भक्तहरूले परिक्रमा गर्नुभएको छ। कसैलाई के भएको छैन, 0 केस। वृन्दावनमा हेर्नुहोस्, बिहारीजी जानुभयो, भक्तहरू देख्नुभयो होला भिड बाटोमा। छक्क परे, यति भिड। कृपा बाँके बिहारी कृष्ण, बाँके बिहारी चित्तमा रमण गर्ने, चित्त चोर, प्रेममयी। श्री व्यासजी महाराजजीलाई श्री नारदजीले भन्नुभयो, हजुरले ती सच्चिदानन्द भगवानको
वंदयति सबैको चित्तमा रमण गर्ने स्वयं प्रकाशमान भगवान हरि सच्चित आनंद अर्को स्वरूपको नाम के दियो आनंद रूपाय। आनंद जुन स्थितिमा पुगेपछि त्यसको उल्टो केही हुँदैन, सुखको उल्टो दुःख, दिनको उल्टो रात, आनन्दको उल्टो केही हुँदैन। जो पुग्यो त्यो पुग्यो, फर्केर आउनु पर्दैन त्यसपछि। चिदानन्द रूपम शिवोहम शिवोहम। जब भक्त पुग्छ नि त्यो अवस्थामा सब बिर्सिन्छ, आफूलाई बिर्सिन्छ। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो व्यक्तिमा नशा 4 प्रकारको हुन्छ। कति प्रकारको? 4 प्रकारको। एउटा धनको नशा हुन्छ, आफ्नो पैसाको नशा हुन्छ। एउटा वासनाको नशा हुन्छ, काम विषयको नशा हुन्छ। एउटा मदिराको नशा हुन्छ। के को नशा हुन्छ? मदिराको। पिएपछि सब बिर्सिन्छ मान्छेले। तर वृन्दावनका भक्तले भन्छन् जाम पे जाम पीने से क्या फायदा। मान्छे पिउँछ नि, जाम पे जाम पीने से क्या फायदा, रात पी तो सुबह उतर जाएगी। राति नशामा झुम्यो, बिहान त सबै नशा जान्छ अनि पश्चाताप हुन्छ, के गल्ती गरे, के गल्ती गरे। जाम पे जाम पीने से क्या फायदा, रात पी सुबह उतर जाएगी। पीना है तो कृष्ण प्रेम का प्याला पी ले, तेरी जिंदगी संवर जाएगी। पीना है तो कृष्ण रस का प्याला। चौथो नशा हुन्छ भक्तिको, प्रेमको, जसलाई यो एकपटक चढ्छ नि अनि उत्रिँदैन के। चढेपछि चढ्यो चढ्यो, अरूले जे भनन् मतलब छैन। अनि त मीराको भाव आउँछ, ऐसे वर को क्यों वरूं जो जन्मे मर जाए। मीरालाई विवाह गर्न भने राजकुमारलाई लिएर आए। मीराले भनिन् यो केटासँग विवाह गर्ने, एक दिन मर्दैन र अनि म विधवै हुने। ऐसे वर को क्यों वरूं जो जन्मे मर जाए, वरूं तो गिरधर को मारो चूड़नो अमर हो जाए। दुल्हा बनाउनै परे कृष्णलाई बनाउँछु, म सधैँ सधवा रहन्छु, कहिल्यै विधवा हुँदिन। मीराको त्यो भाव जुन दिन हृदयमा आउँछ, त्यो प्रेमको जुन दिन प्रकट हुन्छ, त्यो दिन हे व्यासजी हजुरको मनमा यी सबै कुराले दुःख दिँदैनन्। श्री नारदजी महाराजले सम्झाउनुहुन्छ, व्यासजी म पनि पूर्व जन्ममा भगवत प्रेमबाट विमुख थिएँ। म दासी पुत्र थिएँ, मेरी आमा दासी हुनुहुन्थ्यो। एकजना ब्राह्मणको घरमा सेवा गर्नुहुन्थ्यो। चतुर्मासको समयमा केही सन्तहरू त्यहाँ आए, ब्राह्मण देवता कहाँ भगवानको भजन गरे, साधना गरे। म पनि त्यो बेलामा त्यही थिएँ। मॉनिटर में थोड़ा बांसुरी कम कर देना, मॉनिटर में थोड़ा। हाँ, मुझे ज्यादा लग रहा है, थोड़ा कम कर दो, थोड़ा सा, थोड़ा सा। मेरा मॉनिटर थोड़ा सा बढ़ा दो। बोले भक्तवत्सल भगवान को। मेरी आमा
दासी पुत्र हुनुहुन्थ्यो अनि म दास क्षमा चाहन्छु। ध्यान यताउता भएपछि यस्तो हुन्छ। बोले भक्तवत्सल भगवान की जय। म दासी पुत्र थिएँ। आमा एकजना ब्राह्मण कहाँ सेविका हुनुहुन्थ्यो। सन्तहरू आउँथे जान्थे, म सन्तहरूको दर्शनले आनन्द लिन्थे। सत्सङ्गको 3 प्रकार शास्त्रले बताउँछ। दर्शन, श्रवण, स्पर्श। केवल परैबाट कति साधुलाई हुन्छ नि देखेर आनन्द आउँछ। आहा, दर्शन मात्रै सब पुण्य, सब काम बन्यो, के गर्न परेन, मन आफै परिवर्तित हुन्छ कतिलाई देखेर। नोट गर्नु भएको छ, म प्र्याक्टिकल कुरा गर्छु। कोही मान्छे हामी चिन्दैनौँ तर देखेरै छुट्छ। उसले हाम्रो केही बिगारेको पनि छैन, आजभन्दा पहिला भेट भएको पनि थिएन, देखेरै छुट्छ। कसैलाई देखे हेरिरहँ जस्तो लाग्छ भनेपछि हाम्रो प्रारब्धको खेल छ। दर्शन, सन्त कसैको स्पर्श छ, चरण छुन पायो भने आफूलाई कृत्य कृत्य अनुभव गर्छ। र कसैको बाणी सुन्ने सौभाग्य पाइयो भने त भन्नु नै के छ। सन्तहरूको आवागमन भइरहन्थ्यो। एक पटक चतुर्मास गर्न भनेर साधुहरू आउनुभयो। 4 महिना म सानो बालक थिएँ। मैले प्रश्न गरेँ, ब्राह्मण देवता म के सेवा गरौँ? साधुहरूले भोजन गरेपछिको जुठन पत्तल मैले हटाइदिन्थेँ, प्रसादी लिन्थेँ। 4 महिनापछि सन्तहरू फर्किन लाग्नु भएको, मलाई पनि पछि पछि जान मन लाग्यो। साधुको सङ्गको रङ चढ्यो म माथि। सन्तहरूले भन्नुभयो, घरमा आमा हुनुहुन्छ, आमाको सेवा गर। आमा घरमा हुँदा हुँदै बाहिर जानु पर्दैन, भजन गर्नु पर्दैन, बाबा आमाको सेवा गर। अब महाराज नारदजीको मन खिन्न भयो। एक मनले तत्काल एउटा पाप सोच्यो, मेरी आमा नभएको भए म यिनीहरूसँग जान्थेँ भन्ने। सन्तहरू उत्तर दिशातिर लाग्नुभयो, मन्त्र दिनुभयो, जप गर भनेर, ओम नमो भगवते वासुदेवाय। अब त सानो बालकले सोचेको थियो। संयोग यस्तो भयो, त्यही दिन बेलुका गाई दुहुन गए कि आमालाई सर्पले टोकिदियो। आमाको मृत्यु भयो। सानो बालक, एउटा आँखाबाट तातो आँसु आयो, अर्को आँखाबाट चिसो आँसु आयो, एउटै शरीरबाट। दुःख पनि लाग्यो। आमाले छोडेर जानुभयो र सोचे अब म भजनको लागि फ्री पनि भएँ। तर व्यासजी, मैले त्यो दिन आमाको कमीको अनुभव गरेँ। सज्जन वृन्द, पछिल्लो समयमा आएर हाम्रो संस्कृति जुन छ, हाम्रो संस्कार जुन छ, पाश्चात्य देशको हावाले हानिरहेको छ। वेस्टर्न कल्चरले हामीलाई दबाउन खोजेको छ। अलिकति पढे लेखेका भनेका हाम्रा बाबु नानीहरू, सायद उनीहरूलाई हामीले पूर्वीय दर्शनको महिमा बताउन नसकेर होला, पाश्चात्य जीवनशैलीतिर हाबी हुँदैछन्। र यो पाश्चात्य जीवनशैलीमा हाबी हुँदै गर्दा घरमा भएका आमा बाबालाई भने निकै दुःख छ। खास गरेर जब बुढा बुढी अवस्थालाई प्राप्त हुन्छन्, जब वृद्ध अवस्था प्राप्त हुन्छ, त्यति बेला चाहिँ एकदमै दुःख छ स्थिति। शास्त्रले भन्छ, माता तीर्थ पिता स्वर्ग, पिता हि परमो तपः, पितरी प्रतिमापन्ने प्रियन्ते सर्वदेवता। माता नै तीर्थ हुन्, पिता नै स्वर्ग हुन्। पिताको चरण नै सबै तीर्थहरूको सार हो। तर आजकलको जेनेरेसनले यो कुरालाई मान्दैन। हामीले त्यो संस्कार दिँदैनौँ।
यदि आमा बाबा खुसी हुनुभयो भने प्रियन्ते सर्व देवता, सबै देवता खुसी हुन्छन्। घरमा आमा बाबा खुसी छन् भने मन्दिरका देवता रिसाए पनि कसैले केही गर्न सक्दैन। साँचो कुरा हो, केही लाग्दैन। शास्त्रको वचन भन्दैछु म। तर हाम्रो यदि त्यो संस्कार, त्यो हुर्काउने क्रममा जुन परवरिश राम्रो भएन भने बुढेसकालमा हामीलाई दुःख हुन्छ। आजकल त आमा भन्ने शब्द नै अब फेरिएको छ, अलग अलग शब्दहरूको प्रयोग हुन्छ र त्यो प्रेमको अनुभव म भन्ने गर्छु, माता पिताको प्रेम अनुभव गर्न केही समय उनीहरूबाट अलग हुनुपर्छ, अनि थाहा हुन्छ। घरमा सँगै बस्दा थाहा हुँदैन। मलाई थाहा छ, म सानो लगभग 12 वर्षको थिएँ होला, घर छोडेर पढ्न भनेर आउँदा घरमा त हजुर जति नखरा गर्नुहोस्, म खाँदिनँ भन्नुहोस्, 1 पटक 2 पटक 3 पटक लड्नुहोस्, हजुरकै गल्ती भए पनि आमाले उठाएर खुवाउनुहुन्छ। गुरुकुलमा 1 पटक खान्न भन्नुहोस्, दुबारा कसैले सोध्छ? कसैले सोध्दैन। आश्रमको सिडीमा बसेर खुब रुन्थेँ, खुब रुन्थेँ। सानो शीतल कृष्ण खुब रुन्थे। त्यो अनुभव भिन्न भएपछि आउँछ, अलग भएपछि आउँछ। अरे कल्पना गर्नुहोस्, संसारमा केवल माता पिता यस्ता हुन्छ, उनीहरूको विचार यस्तो हुन्छ जसले चाहन्छन् मेरो सन्तति मभन्दा ठुलो होस्, मभन्दा विद्वान होस्, मभन्दा ज्ञानी होस्। कसैले प्रश्न गर्ला, दुनियाँमा तिमीसँग को हार्न चाहन्छ? आजको जमानामा कोही हार्न चाहन्छ? कोही चाहँदैन नि, सब जित्न चाहन्छन्, सबलाई विनर बन्नु छ। तर एउटा सम्बन्ध छ जो हार्न चाहन्छ, त्यो हो पिता, त्यसपछि आमा। पिताले सधैँ सोच्छ यो कुरा कि मेरो छोरा मभन्दा विद्वान भइदिए हुन्थ्यो, मभन्दा ठुलो अफिसर भइदिए हुन्थ्यो, मभन्दा ठुलो मान्छे भइदिए हुन्थ्यो, म छोराको नामले चिनिन पाए हुन्थ्यो। पिताको मनमा रहन्छ। आमाले सोच्छिन् मेरो छोरीले मेरो नाम उच्चा गरिदिए हुन्थ्यो। जीवनभर उनीहरूको सुखका लागि दुःख गर्छन् माता पिताले। आफ्नो जुन तरुण अवस्था छ, जुन जीवनको मुख्य अवस्था छ, जसमा हाँसो ठट्टा गर्ने, मिठो खाने, घुम्ने समय हुन्छ नि उमेरको, त्यति बेला ती बाआमाले आफ्नो सुख त्यागिदिन्छन् र बच्चाको सेवा गर्छन्। यसको स्कुल छ, होमवर्क छ, टिफिन छ, भोजन छ। उनीहरूको तरुण अवस्थामा जब उनीहरू हिँड्न सक्ने हुन्छन्, त्यो बच्चाले गर्दा हिँड्दैनन्। बुढेसकालमा जब लिएर हिँड्न बाबु भन्छन्, छोराले भन्छन् आफ्नै पालामा आफ्नै बेलामा गएको भए हुन्थेन, अब म भ्याउँदिन। अरे मूर्ख, तिनीहरूले भ्याउने बेलामा तिमीलाई दुःख थियो र। कति छोराहरू त महाराज आमा बिरामी भएको बेलामा औषधि लिएर घर जान भ्याउँदैनन्। कति कराको आमा। सहरीकरण यस्तो भएको छ, विवाह भएपछि छोरा आफै अलग हुन्छ। मलाई एकजना सन्तले एउटा प्रसङ्ग सुनाउँथे, याद आयो, म निवेदन गर्छु। एउटी बुढी आमा आफ्ना पतिसँग गाउँमा बस्ती रहेछन्। छोरो त विवाह गर्यो, हजुरलाई थाहै छ, सहरतिर छोराछोरी पढाउने भन्यो। आमा असाध्यै बिरामी भएछन्। फोन गरिन्, बाबु खै यो जाडो काट्छु कि काट्दिन थाहा छैन, आइजन एकपटक। दसैँमा पनि आइनस्, तिहारमा पनि नाति नातिना आएनन्, घर सुनो भयो। म राम्रोसँग नाति नातिनाको मुख हेर्न पनि पाएको छैन।
तेरा बाले भन्नुहुन्थ्यो छोरो सानो हुँदा परदेशमा रहियो, छोरा खेलाउन पाइएन, केटी खेल्न पाइएन, नोकरीले दिएन, नाति खेलाउन पाइन्छ कि भनेको, नाति आउँदै आउँदैन फर्केर, आइज न बाबु मेरो औषधि लिएर आइज। छोराले भन्यो आमा म भ्याउँदिनँ, अफिसको काम छ, मलाई कति डिस्टर्ब गर्नुहुन्छ। यसरी आमाको दुधको भारा तिर्छस् तैँले? आमा अलिकति जोडले, यही हो गर्ने? आफ्ना जीवनभरिका सब सुख तेरा लागि छोपेको हामीले आज यो दिन देखाउँछस् बाबु? छोराले भनेछ सधैँ फोन गर्यो, दुधको भारा, दुधको भारा, कति हो तिम्रो दुधको भारा? बहुत भयो आमा, आउँछु म आज। बेलुका गाडी लिएर घर पुगेछ। घर पुगेर चेक अगाडि राखिदिएछ। ल आमा लेख्नु, कति चाहियो दुधको भाडा? 1 लाख, 2 लाख, 10 लाख, 20 लाख, 50 लाख, कति दिउँ? कति दिउँ दुधको भाडा? आमाले भनिन्छ केही छैन, यो पैसा मलाई नदेखा बाबु, म त चामल किन्ने पैसा जोगाएर तँलाई पढाए कि यो पैसाले मलाई नतोल बाबु, आफ्नो मानव काटेर तँलाई पढाएको मैले। जुन टाई लगाएको छस् नि, बस यो टाईमा तेरो आमाको बहुत मेहनत छ। ठिक छ छोड दे, अब तँलाई भनेर काम छैन, बस भाडा तिर्न आएको हो। बोले हम भाडा तिर्छु, म आज तिर्छु, आजबाट मलाई फोन नगर्नु, म भोलि फर्किनु छ। कति चाहियो? आमाले भनिन्छन् त्यसो भए आज बेलुका मसँग सुत्न आइज, केही गर्नु पर्दैन। किन एक्लैमा भन्नुहुन्छ? यो बुहारीको अगाडि भन्नु केही हुँदैन, के लुक्दैन कुरा होइन। होइन, पैसा नलिएर आउनु, एक्लै आउनु, बस बेलुका मसँग सुत्न आइज। अब एक रात आमासँग सुत्दैमा दुधको भाडा तिरिन्छ भने ठिक छ, म आउँछु। राति भोजन गरेर बुढीलाई ल तिमी सुत, आज म यो बुढीको दुधको भाडा सब तिरेर आउँछु। कोठामा गएन। आमा भन्नु केही भन्न छैन, सुत। छेउमा सुतेछ, आमा पनि अर्कोतिर सुतिन्। सुतेर हेरिरहेको छोरो रिसले मुरमुरिएर यसरी सुतेको छ। आमाका आँखाबाट बराबर आँसु झरे। ओहो, यही त छोरो हो। कहीँ हिँड्दै गर्दाखेरि मेरो औँला समातेर हिँड्थ्यो र भन्थ्यो आमा मैले झुक्किएर हजुरको औँला छोडे पनि हजुरले मलाई नछोड्नु है भन्थ्यो। आज मैले मेरो औँला समात बाबु भन्दा समात्न खोज्दैन। हिजो म 5 मिनटलाई घरबाट बाहिर जाँदा म हजुर बिना एक्लै घर बस्दिनँ भन्थ्यो, आज हजुरसँग बस्दिनँ भन्छ। त्यही छोरो त हो यो, तर कति भिन्नता। छोरोलाई अलिअलि निद लागेछ, आमाले उठाइन्, बाबु अलिकति पानी दे न, प्यास लाग्यो, तिर्ख लाग्यो।